जो जलापा नमस्कार म वासव राजोपाध्याय म फेरि एकचोटि यहाँहरुको अगाडि उपस्थित भएको छु र आजभन्दा अगाडि चाहिँ मैले गणेश भगवानको विषयमा दायाँ सुन र बायाँ सुनको विषयमा चाहिँ मैले भिडियो राखेको थिएँ धेरैले मन पराइदिनु भयो होइन त्यसको लागि म फेरि एकचोटि आभार प्रकट गर्दछु र धेरैजनाले त्यसको भिडियो पनि बनाउनु भएको थियो आफैले पनि र त्यसमा पनि अब ओरिजिनललाई क्रेडिट दिएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो त्यस्तो चाहिँ गर्नु भएन तर बनाउनुहोस् भिडियो तर जसले बनाएको उसलाई क्रेडिट पनि दिनुहोस् भन्ने मात्र मेरो मनसाय भयो र आजको विषयवस्तु चाहिँ म पञ्चमकार लिएर आएको छु पञ्चमकार यानि कि खेसँग यो खेसँगन भनेको चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो संस्कृतिमा यो खेसँग चाहिँ नभई नहुने पार्टमा आउँछ यो सबैलाई हामीलाई थाहा छ र अर्को कुरा चाहिँ म आज चाहिँ जुन यो प्रकारले चाहिँ यो अगाडि भिडियो लिएर आएको छु छोटो भिडियोमा चाहिँ यो खेसँगको विषयमा छ भनेदेखि यो खेसँग चाहिँ के त भन्दाखेरि चाहिँ हाम्रो पञ्चमकार र पाँचवटा मबाट आउने मकार भन्नाले एउटा चाहिँ मत्स्य मत्स्य भनेको माछा अनि मध्य भनेको चाहिँ के भन्दाखेरि मदिरा यानि कि रक्सी भयो एला भयो अनि मांस भनेको त मासु नै भयो मैथुनबाट आएको भएको अन्डा भयो अनि मुद्रा भनेको चाहिँ बारा अथवा हो जुन मुद्राको रूपमा छ त्यो चाहिँ बाराको रूपमा लिएको छ पञ्चमकार भनेर लिएको छ त्यसलाई चाहिँ केसँग किन भन्दाखेरि हामी आफै पनि यो पञ्चतत्त्वसँग सम्बन्धित छौँ यु आर द पार्ट अफ द्याट पञ्चतत्त्व वी आर द पार्ट अफ द्याट युनिभर्स युनिभर्ससँग जुन पञ्चतत्त्व छ त्यो पनि हामीसँग पनि त्यही नै चिजहरू छ त्यसलाई चाहिँ एउटा भित्रको शक्तिलाई चाहिँ यो अझै उजगार गर्ने भित्रको शक्तिलाई बढी एक्टिभेट गर्ने चाहिँ एउटा पार्ट त्यो भयो है यसले गर्दाखेरि हाम्रो चाहिँ यो जुन यो कुलाणव तन्त्रमा चाहिँ कौल तन्त्र यो वामाचारी तन्त्र अन्तर्गतको मैले वर्णन गरेको हो यसमा चाहिँ मानसिक तन्त्रको रूपमा चाहिँ यसमा चाहिँ नमिसाइदिनुहोस् विद्वानवर्गहरूलाई मेरो अनुरोध चाहिँ यही छ कि किनभने अरू तन्त्रहरूले डिफ्रेन्ट रूपबाट चाहिँ यो मानसिक रूपको पूजाको रूपमा चाहिँ वर्णन गरिया छ त्यसले गर्दा यसमा र यो दुइटा मिसाउँदाखेरि हामी कन्फ्युज हुन्छौँ त्यसले गर्दाखेरि हाम्रो यो संस्कृतिमा जुन चलिआएको हो त्यसको चाहिँ आध्यात्मिक पक्षलाई मैले उजगार गर्नु खोजेको त्यसले सबैभन्दा पहिला आफूले आफूलाई चिन्नु पऱ्यो यसको आफ्नो शक्तिलाई चाहिँ चिन्नुपर्ने कुराले गर्दाखेरि र युनिभर्सले चाहिँ फाइभ युनिभर्सल इलिमेन्ट्सलाई चाहिँ यो हाम्रो चाहिँ यो पञ्चतत्त्वको चाहिँ ब्यालेन्स बनाउनु पर्ने भएकोले चाहिँ हामीले यो विभिन्न संस्कृतिहरूमा विभिन्न संस्कारहरूमा चाहिँ हामी खेसँग लिन्छौँ होइन त्यसरी त्यहाँ महपूजा गर्दाखेरि बर्थडे गर्दाखेरि विवाह गर्दाखेरि विभिन्न ठुल्ठुलो क्रियाहरू गर्दाखेरि वा विभिन्न सक्सेस भएर आउँदाखेरि वा जान लाग्दा पनि हामी खेसँग दिन्छौँ है खेसँग है अन्डासँग खेसँग होइन यो पञ्चतत्त्वसँग चाहिँ सम्बन्धित कुराहरू भयो अब यो खेसँगमा पनि कस्तो छ भन्दाखेरि यो पाँचवटा तत्त्वहरू हुनु पऱ्यो पञ्चमकार भनेर यसमा सबभन्दा पहिला चाहिँ यस्तो छ हेर्नुहोस् न यो अन्डा छ अनि माछा छ मासु छ छैला अनि बारा त्यसपछि आएर चाहिँ एला पनि छ भनेपछि यो पञ्चतत्त्वसँग सम्बन्धित भयो अब यो वायु तत्त्व रूपमा चाहिँ अन्डालाई चाहिँ वायु तत्त्वको रूपमा लिएको छ कौलतन्त्र अन्तर्गत चाहिँ विभिन्न अरू कुलाणव तन्त्रमा चाहिँ यो वायु तत्त्वमै लिएको छ अनि विभिन्न अरू तन्त्रमा चाहिँ यसलाई आकाश तत्त्वमै कहीँ कहीँ लिएको छ तर यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ कुराहरू गर्नु पर्दाखेरि हामी वायु तत्त्वको रूपमा चाहिँ लिइरहेछौँ अब यसपछि माछा पनि देख्नुभएको छ यसलाई कहिले ठुलो माछा पनि राख्नुहुन्छ यसमा ठुलो माछा उहाँसँग नभएर सानो माछा खाएँ केही छैन माछा भनेको जल तत्त्वको रूपमा लिएको छ अनि त्यसपछि छैला छ हेर्नुहोस् त छैला छैला भनेको चाहिँ के त भन्दाखेरि हाम्रो पृथ्वी तत्त्वको रूपमा लिएको छ पृथ्वी तत्त्व अनि हाम्रो बारा वो छ यो चाहिँ आकाश तत्त्वको रूपमा लिएको छ र एला छ जुन चाहिँ तेज तत्त्वको रूपमा लिएको छ यो पञ्चतत्त्वको रूपमा चाहिँ हामीले चाहिँ ग्रहण गर्छौँ यो ग्रहण गर्दाखेरि चाहिँ पुरुषहरूले चाहिँ राइट ह्यान्ड साइडमा अन्डा माछा मासुहरू राख्छ भएदेखि लेफ्ट ह्यान्ड साइडमा चाहिँ एला लिन्छ किनभने पुरुषहरूले चाहिँ राइटमा चाहिँ प्लेस अफ नलेजको रूपमा लिएको छ भने यसलाई चाहिँ यही चिजहरू नारीहरू लिँदाखेरि चाहिँ लेफ्ट ह्यान्डमा चाहिँ माछा मासु अन्डा राखेर राइटमा चाहिँ एला लिनुहुन्छ स्त्री शक्ति भएर चाहिँ लेफ्ट ह्यान्ड साइड भनेको चाहिँ हामी वामाचारी हौँ वामाचारी नारीलाई चाहिँ शक्तिको रूपमा राखेको छ त्यही भएर यो जुन चाहिँ यो अन्डाहरू चाहिँ उहाँले चाहिँ लेफ्ट ह्यान्डले लिनुहुन्छ यसरी चाहिँ दिने मान्छेले चाहिँ जहिले पनि नारीहरूले नै बढी खेसँग दिनुहुन्छ दिँदाखेरि चाहिँ जहिले पनि राइटमा नै राखेर दिनु पऱ्यो यो लेफ्टमा चाहिँ एला नै हुन्छ लिने मान्छेको मात्रै पुरुषहरूले चाहिँ राइट ह्यान्ड साइडले अन्डा माछा मासु लेफ्टले चाहिँ यो एला अनि लेडिजहरूले चाहिँ के गर्नुहुन्छ त भनेर लिँदाखेरि फेरि भन्छु यो लेफ्टमा चाहिँ यो राखेर लेडिजहरूले चाहिँ राइटमा चाहिँ एला लिनुहुन्छ अब यसमा चाहिँ हामी के गर्छौँ भने तिनचोटि चाहिँ शोका वान्यामा भने चाहिँ तिनचोटि टोक्ने गर्छौँ होइन फर्स्टमा के गरिन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामी अन्डा टोक्ने गर्छौँ फर्स्ट बाइटमा चाहिँ अन्डा टोक्ने जसले गर्दाखेरि चाहिँ मानसिक शक्ति बढ्ने यानि कि हाम्रो चाहिँ यो हाम्रो यो जुन यो नलेज पावरको लागि हामीले लिइरहेछौँ र सेकेन्ड बाइट चाहिँ माछा टोक्ने भनेको छ माछा टोक्दाखेरि चाहिँ के त भन्दाखेरि चाहिँ विल पावर बढ्ने आत्मशक्ति बढ्ने भनेको छ थर्ड टाइम चाहिँ हाम्रो चाहिँ के टोक्ने गरिरहेको छ भन्दाखेरि छैला यानि मासु टोक्ने गरिरहेको छ त्यसलाई चाहिँ फिजिकल पावर बढ्ने भनेको छ होइन शारीरिक शक्ति त्यसले गर्दा हरेकचोटि टोक्दाखेरि चाहिँ एक एकचोटि चाहिँ यो एला अलिकति अलिकति मुखमा चाहिँ जुटो गर्ने चलन छ र जसले एला लिनुहुन्न उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि दही पनि लिने चलन छ त्यसले गर्दाखेरि हाम्रो सांस्कृतिक पक्षमा
यो खेसँग यानी कि पञ्चमकारको चाहिँ यति महत्त्वपूर्ण छ कि हामी चाहिँ मानवताबाट चाहिँ देवत्वमा प्रवेश गर्नको लागि यो सांस्कृतिक पक्षको चाहिँ यतिकै महत्त्व चाहिँ भएको होइन। त्यसले गर्दाखेरि हाम्रा पूर्वजहरूले धेरै कुराहरूलाई बुझेर पहिले चाहिँ व्यावहारिक पक्ष बुझेर मात्रै अनि मानसिक रूपबाट चाहिँ जाने, फेरि त्यसमा फेरि अर्कै सिद्धान्त छ। यो चाहिँ छोटो भिडियोमा त्यो सबै चिजहरू भनेर चाहिँ साध्य हुँदैन। हाम्रो चाहिँ यो सांस्कृतिक पक्षमा हामी धेरै यस खेसँगहरू चाहिँ लिने चलनहरू भइरहेको भएर चाहिँ यो चाहिँ हामीले बुझेर यो खेसँग लिन पायो भनेदेखि यसमा अझै यसको महत्त्व बढ्छ भन्ने मेरो मान्यता भयो। र यस्तै कुरा चाहिँ विभिन्न भिडियोहरू छोटो छोटो भिडियो लिएरहरू म फेरि पनि यहाँहरूको अगाडि म उपस्थित भइ नै रहनेछु। अहिलेको लागि चाहिँ म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद। सुभाष।